Otish.com. Learn anywhere, anytime. निजामती सेवाको श्रम बजारमा प्रवेश गर्न लाग्नुभएका उत्साही यो मुलुकको उच्च शिक्षित वर्गमा पर्ने तपाईँ भाइ बहिनीहरू सबैलाई मेरो शुभकामना। र आज मैले तपाईहरुसँग शेयर गर्न लागेको म धरणीधर खतिवडा करिब 35 वर्षको निजामती सेवाको मा कार्यरत रहेपछि उमेरको हदले नेपाल सरकारको सचिवबाट निवृत्त भएको पनि 7-8 वर्ष नागिसक्यो। र आज सौभाग्यवश भनौँ तपाईहरुको अगाडि मैले जानेका भन्दा पनि मैले अनुभव गरेका र केही विषयहरुको बारेमा तपाईहरुसँग मूलतः आज दुईटा विषयमा, एउटा खाद्य सम्प्रभुता सुरक्षा, त्यसको नेपालमा वर्तमान स्थिति र प्रभावकारिताका बारेमा, बढाउने बारेमा, र अर्को विपद व्यवस्थापनको बारेमा म केही कुरा यहाँहरुलाई बाँड्न अथवा शेयर गर्न गइरहेको छु। बुझ्नु के पर्यो भने लर्निङ इज अ कन्टिन्युअस प्रोसेस। कसैले सबै जानेको हुँदैन। त्यसकारण मेरो तपाईहरुलाई शुभकामना। म विषयवस्तुमा प्रवेश गरे। लोकसेवाले शाखा अधिकृतको तहमा प्रवेश गर्नुहुने भाइ बहिनीहरुसँग कुनै पनि प्रश्नको उत्तर खोज्दा त्यसको अवधारणात्मक स्पष्टता, छोटकरी रूपमा वा त्यसको अर्थ, त्यसको राष्ट्रिय सन्दर्भ, धरातलीय यथार्थ र अन्तिममा यहाँहरुको सृजनात्मक सोचको आधारमा त्यसको प्रभावकारिता कसरी भनेर पस्किनका लागि अनुरोध गर्छ। र यो त्यसै कारणले लोकसेवाको प्रतिस्पर्धात्मक जाँच एउटा व्यवस्थापकीय कला पनि भएको र गिभन टाइममा प्रश्नको चुरो कुरो बुझेर जवाब दिनुपर्ने भए हुनाले यहाँहरुको त्यही जवाफलाई सजिलो बनाउने उपायले म केही कुराहरु भन्न गइरहेको छु। सबभन्दा पहिले खाद्य सम्प्रभुता। खाद्य सम्प्रभुताको अवधारणा र परिभाषाको कुरा गर्दा खाद्य सम्प्रभुता विश्वव्यापी मानवाधिकारको घोषणापत्र 1948 ले अघि सारेको प्रत्येक मानिसको बाँच्न पाउने अधिकारको सुनिश्चितता मानिन्छ र त्यो आधारभूत अवधारणालाई संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था खाद्य तथा कृषि संगठन फूड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले करिब 25 वर्ष अगाडि सन् 1996 मा जोडदार रूपमा प्रस्तुत गर्यो। र खाद्य सम्प्रभुताले खाद्यान्नको उत्पादनदेखि उपभोक्तासम्मका सबै श्रृङ्खलामा दिगोपनको, सस्टेनेबिलिटीको अनिवार्यतालाई स्वीकार गर्दछ। त्यसैले खाद्य सम्प्रभुताको स्थितिका बारेमा वा अवधारणाको रूपमा कुरा गर्दाखेरि यो मानिसको आधारभूत बाँच्न पाउने अधिकारको आवश्यकता हो। यद्यपि तुलनात्मक रूपमा कम विकसित, गृहयुद्ध, जनयुद्ध, जनआन्दोलन वा आन्तरिक कलहमा फँसेका अविकसित राष्ट्रहरूमा खाद्य सम्प्रभुताको स्थिति तुलनात्मक रूपमा कमजोर देखिन्छ विश्वव्यापी रूपमा नै। र नेपालले पनि खाद्य सम्प्रभुतालाई स्वीकार गरेर र खाद्य तथा कृषि संगठनको अनुबन्धलाई स्वीकार गरेर मानवाधिकारको एउटा अब्लिगेटरी राष्ट्रको हैसियतले पनि खाद्य सम्प्रभुतालाई पहिलोचोटि नेपालको अन्तरिम संविधान 2063 मा प्रत्यक्ष रूपमा, परोक्ष रूपमा योभन्दा अगाडि पनि आएको थियो होला, तर प्रत्यक्ष रूपमा नेपालको अन्तरिम संविधान 2063 को धारा 18 मा त्यसको व्यवस्था गर्यो। यद्यपि त्यस विरुद्धको न्यायिक उपचारको हक संविधानमा दिइएको छैन, तर पछिल्लो चोटिको संविधान 2072 को मौलिक हकको धारा 1 र 36 को खाद्य सम्प्रभुताको हक कायम भएको देखिन्छ। त्यो मौलिक हकको रूपमा, जब हामी मौलिक हक भन्छौँ त्यो राज्यको दायित्व र नागरिकको अधिकारको रूपमा बुझ्नुपर्ने हुन्छ र त्यो राज्यले आफ्नो अधिकार नागरिकलाई प्रदान गर्न सकेन, राज्यले आफ्नो दायित्व पूरा गर्न सकेन भने मौलिक हकका कार्यान्वयन गर्न बन्ने ऐन र नियमलाई समातेर
न्यायिक उपचारको बाटो पनि पहिल्याउन सकिने ढोका भने भर्खरै खुलेको छ। यसरी हेर्दा विश्वव्यापी रूपमा मानवाधिकारको महत्त्वपूर्ण तत्त्वको रूपमा संविधानमा समेत प्रत्याभूत व्यवस्थाले आधारभूत आवश्यकताको रूपमा रहेको खाद्य सम्प्रभुतालाई ग्यारेन्टी गर्दै नेपालको भूगोलभित्र बसोबास गर्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकट हिमाली जिल्लादेखि लिएर तराईका समथर भूभागसम्म बसोबास गर्ने सबै नेपालीलाई सामाजिक न्याय र समानताका आधारमा खाद्य सुरक्षाको खाद्य सम्प्रभुताको हक प्रत्याभूत गर्नुपर्ने राजकीय कर्तव्य हो। अर्थात् यो शासकीय र प्रशासकीय दुईटै कर्तव्य र जनताप्रतिको जवाफदेही पनि हो। त्यही नै लेख्नुपर्छ लोकसेवा आयोगमा। यसले राष्ट्रको नीति निर्माण तह र कार्यक्रम कार्यान्वयनका तहमा जिम्मेवार सरकारका सबै निकाय, अहिले हामीसँग 761 वटा निकाय सरकार छन्, खाद्यान्न उत्पादन गर्ने किसानको वर्गीय स्वार्थ र हितलाई सर्वोपरि राख्दै मन, वचन र कर्मले, ओठे भक्तिले होइन, किसानहरूको तहमा अनुभूत हुने गरी नीति र कार्यक्रमको निर्माण गरिनु खाद्य सम्प्रभुताको अर्को आधारभूत शर्त हो। त्यसैले खाद्यान्नको उत्पादन, वितरण, भण्डारण र व्यापारमा पारदर्शिताको अपेक्षा मात्र गरेर हुँदैन। किसानको बजारमाथिको पहुँच, बिचौलियाको शोषणबाट किसानलाई जोगाउने र यथोचित मूल्य प्राप्तिको ग्यारेन्टी गर्नुपर्ने विषयलाई पनि खाद्य सम्प्रभुताले समेट्दछ। श्रमको सम्मान गर्ने विषयलाई नीति, कार्यक्रम र संस्कारले पृष्ठपोषण गर्न सक्नुपर्दछ। किनभने अहिले पनि नेपालको राष्ट्रिय अर्थतन्त्रको करिब 65 देखि 67% योगदान कृषि क्षेत्रबाट प्राप्त हुन्छ। त्यसैले खाद्य सम्प्रभुता नेपाली नागरिकको दैनिक जीवनसँग र मुलुकको समृद्धिसँग गाँसिएको ज्यादै महत्त्वपूर्ण मौलिक हक हो जो प्रत्याभूत हुनुपर्दछ। यसैसँग जोडिएर खाद्य सुरक्षा आउँछ। खाद्य सम्प्रभुता एउटा बृहत अवधारणा हो भने त्यो अवधारणालाई परिपूर्ति गर्न खाद्य सुरक्षाको पाटोलाई जान्नुपर्ने हुन्छ। उदाहरणद्वारा प्रस्तुत गर्न उपयुक्त हुन्छ। जाडोमा न्यानोपन महसुस गर्ने गरी हिँड्नुपर्छ, काम गर्नुपर्छ भन्छौँ हामी। त्यो न्यानोपन लगाउनका लागि कोट लगाउनु पर्ला, ज्याकेट लगाउनु पर्ला। त्यसैले खाद्य सम्प्रभुताको बृहत अवधारणा प्राप्तिका लागि अवलम्बन गरिनुपर्ने उपायहरूको रूपमा खाद्य सुरक्षालाई लिइन्छ। त्यसैले खाद्य सम्प्रभुताको अन्तर्राष्ट्रिय मान्यता, त्यसप्रतिको राष्ट्रिय प्रतिबद्धता र पक्षधरता, संविधान र कानुनमा भएका संवैधानिक र कानुनी व्यवस्थाहरूका आधारमा संक्षेपीकरण गरेर यहाँहरूले लेख्नु पर्दा खाद्य सुरक्षा भनेको भोकबाट उन्मुक्ति अर्थात् फ्रिडम फ्रम हङ्गर भनिन्छ। त्यसले निम्न विषयमाथि जोड दिन्छ। उत्पादन र उत्पादकत्वमा वृद्धि गरी उपलब्ध हुने खाद्यान्नमाथि सबै नागरिकको समान पहुँच, एक्सेस, स्वामित्व, ओनरसिप, नियन्त्रण, कन्ट्रोल हुनुपर्छ। यो मैले अघि नै भने सामाजिक न्याय र समानताका लागि, र यसले सामाजिक न्याय, समानता र राष्ट्रिय खुसियालीको बलियो आधार प्रदान गर्दछ। कोही खान पाउने, कोही भोकै मर्ने अवस्था नहोस्, त्यो खाद्य सुरक्षा हो। त्यस्तो खाद्यान्नमा एकातिर दिगोपन र त्यसरी उपलब्ध हुने खाद्यान्नमा पोषणको तत्त्व र स्वच्छता अनिवार्य हुने भएको हुनाले अहिले भर्खरै स्वच्छता सम्बन्धी कानुन पनि सरकारले निर्माण गरिसकेको छ। त्यस्तो खाद्यान्नको आधुनिक र वैज्ञानिक भण्डारण र जगेडा खाद्यान्नको व्यवस्था, किनभने प्राकृतिक प्रकोप सम्बन्धी व्यवस्था गर्न भनेको ऐन समेतले जनतालाई सबै प्रकारको डिजास्टरबाट उन्मुक्ति सुरक्षित राख्ने दायित्व सरकारको भए हुनाले जगेडा खाद्यान्नको व्यवस्था गर्दै नागरिकलाई सुरक्षित राख्ने भरपर्दो संयन्त्र खाद्य सम्प्रभुताको अर्को आधार हो।
यसरी अवधारणात्मक रूपमा र अर्थको रूपमा खाद्य सम्प्रभुता र सुरक्षाको अवस्था दिइसकेपछि नेपालको खाद्य सुरक्षाको स्थितिबारे छोटो विश्लेषण शाखा अधिकृतहरूले गर्नुपर्ने हुन्छ। त्यो आधिकारिक सरकारी प्रकाशन वा अन्य तथ्याङ्कहरूबाट त्यसलाई पुष्टि गर्न सकिन्छ। आधिकारिक सरकारी तथ्याङ्क भन्नाले सम्मानित सदन समक्ष प्रस्तुत गरिएको आर्थिक सर्वेक्षण होस्, केन्द्रीय तथ्याङ्क विभागको प्रकाशन होस्, व्यापार प्रवर्धन केन्द्रको निकासी तथा व्यापार प्रवर्धन केन्द्रको तथ्याङ्क होस्, भन्सार विभागको तथ्याङ्क होस् वा अन्य कुनै जर्नलमा आधिकारिक जर्नलमा प्रकाशित तथ्याङ्कहरूले नेपालको खाद्य सुरक्षाको स्थिति लेख्न सघाउ पुर्याउँछ। त्यसैको आधारमा म बुँदागत रूपमा 4-5 वटा कुराहरू यहाँहरूसँग बाँड्न चाहन्छु। अर्थमन्त्रीहरूले लगातार 3-4 वर्षदेखि पेश गरेको आर्थिक सर्वेक्षणको अध्ययन गर्दा नेपालको खाद्य सुरक्षाको स्थिति 77 वटा जिल्लामध्ये करिब 43 वटा जिल्ला खाद्य असुरक्षाको जोखिमबाट गुज्रनु पर्ने अवस्था छ। नम्बर 2, प्रति वर्ष प्रति नेपाली नागरिक 280 केजीको परिमाणात्मक उपलब्धता खाद्यान्नको घटेर 217 केजीमा झरेको छ। सुदूर पश्चिमका कर्णाली प्रदेशका वा उच्च हिमाली भेगका जिल्लाहरूमा मात्र होइन, कतिपय मध्य तराईका जिल्ला र पश्चिम तराईको कपिलवस्तु र हालसालै प्रकाशित अर्को तथ्याङ्कले एउटा अर्को तस्बिर पनि ल्याएको छ। विकसित मानिने झापामा समेत कुपोषणको स्थिति बढेर गएको छ। व्यापार प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार गत माघ मसान्तसम्म विगत वर्षको तुलनामा माघ मसान्तसम्म मात्रै हामीले 22 अरब भन्दा बढीको खाद्यान्न आयात गरेको अवस्था छ। जगेडा खाद्यान्नका राख्नका लागि हामीसँग भएका भण्डारण र वितरणका संयन्त्रहरू वैज्ञानिक भरपर्दा छैनन्, जसले गर्दाखेरि नेपालीले मान्ने राष्ट्रिय पर्वहरूमा चाडपर्वहरूमा पनि चामलको खाद्यान्नको अभाव झेलिरहनु परेको स्थिति छ। काठमाडौँको मुटुबाट अर्को बुँदा, काठमाडौँको मुटुबाट नजिकै रहेको एउटा ठाउँको म उदाहरण दिउँ। मकवानपुरको राक्सिराङ गाउँपालिकाको बसोबास गर्नुहुने चेपाङ दाजुभाइहरूले बिहान र बेलुका दुवै छाक हाम्रो खाने आदत अनुरूपको खाद्यान्नको सट्टा गिट्ठा र भ्यागुरमा जीवन निर्वाह गर्नुपर्ने अवस्था पनि छ। यसरी खाद्यान्न उपलब्धता मौलिक हकको रूपमा प्रत्याभूत गरिए तापनि त्यसको दिगोपनको, त्यसको निरन्तरताको अभाव एकातिर देखिन्छ भने अर्कोतिर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्वको स्तर छिमेकी मुलुक मित्र राष्ट्र चीन र भारतकै तुलनामा पनि हाम्रो उत्पादन, प्रति हेक्टर उत्पादन र उत्पादकत्व, प्रोडक्सन र प्रोडक्टिभिटी करिब क्रमशः 42 र 33% कम छ। अर्थात् हामीले जे उत्पादन गर्छौं त्यो उत्पादन हेक्टरमा कम छ, प्रोडक्टिभिटी कम छ। खाद्य सुरक्षाका लागि दिगोपनको जुन आवश्यकता छ त्यो दिगोपनको आवश्यकताका लागि उत्पादनको अभिवृद्धि अत्यावश्यक हुन्छ। यसरी हेर्दा छोटकरीमा नेपालको खाद्य सुरक्षाको स्थिति सन्तोषजनक छैन। अब प्रश्न लेख्ने, उत्तर लेख्ने प्यारा भाइ बहिनीहरूले समस्या मात्रै पस्केर लोकसेवा आयोगले सन्तुष्ट हुने अवस्था हुँदैन। त्यसकारण यहाँहरू जस्तो पढे लेखेको विश्वविद्यालयबाट दीक्षित र प्रशिक्षित भाइ बहिनीहरूले सृजनात्मक सोचको आधारमा वे फरवर्ड के हो त, आगामी बाटो के हो, त्यो
निष्कर्षको रूपमा, सुझावको रूपमा, जसलाई हामी सृजनात्मक लेखन शैली पनि भन्छौँ, सुझावको रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ। र त्यो सुझावका 3टा पाटाहरू हुन्छन्। एउटा नीतिगत होला, अर्को व्यवस्थापकीय होला र अर्को प्रक्रियागत होला। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।